राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। तमु समुदायको पहिचान नेपालमा मात्रै नभई विश्वभर फैलिएको प्रधानमन्त्री दाहालको भनाई। सरकारले गर्दै आएको आर्थिक सहयोग बढाउने प्रतिबद्धता। नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई लिखित बधाई सन्देश दिन दुई छिमेकी मुलुक बीच होडबाजी। प्रधानमन्त्रीको भारत मोह भने कायमै। मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्यले लिए पद तथा गोपनीयताको शपथ। दुईजना प्रदेश सभा सदस्यको शपथ ग्रहणमा रोक। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा राज्यकै निकायहरूको अवरोध रहेको पूर्व पर्यटन मन्त्री भट्टराईको आरोप। विमानस्थल जस्तो आयोजनालाई रोक्नु दुःखद रहेको भनाई। निर्मला कुर्मी र नकुनी धोबीको न्यायका लागि अधिकारकर्मी खान सहितको समूहद्वारा तेस्रो चरणको धरना। हत्याको घटनामा न्यायिक आयोग गठन गर्नुपर्ने माग। म्यानमारको सैन्य अदालतद्वारा नेता आङ सान सुकीलाई थप 7 वर्ष जेल सजाय सुनायो। जेल सजायको समय 33 वर्ष पुग्यो। र दुई ताइक्वान्डो सङ्घलाई खारेज गर्दै नयाँ सङ्घ गठन गरेपछि विवाद। ताइक्वान्डोका सबै पक्षलाई महासङ्घमा आबद्ध भएर निकास खोज्न नेपाल ताइक्वान्डो महासङ्घको आग्रह। अब न्युज विस्तारमा सुरु गरौँ। तमु समुदायको गौरवशाली परम्पराको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले तमु समुदायको गौरवशाली परम्परालाई सरकारले उच्च सम्मान गर्ने बताउनु भएको छ। तम्बु लोसारको अवसर पारेर शुक्रबार काठमाडौँको टोडी खेलमा आयोजित विशेष समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। उहाँले इमान्दारिता, लगन, निष्ठा, वरीयता र बलिदानको कीर्तिमानका कारण तम्बु समुदायको पहिचान नेपालमा मात्रै नभई विश्वभर फैलिएको पनि स्पष्ट पार्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री दाहालले तम्बु लोसारका लागि सरकारले गर्दै आएको आर्थिक सहयोग बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालको सुरक्षा निकाय मुख्यतः नेपाल प्रहरीलाई विशेष ध्यान दिन म यसै मञ्चबाट निर्देशित गर्न चाहन्छु। साथै यो तमु लोसारको निम्ति विगत सरकारले पनि सम्मान र सहानुभूति स्वरूप आर्थिक सहयोग गर्दै आएको कुरा मलाई थाहा छ। म पनि दोस्रोचोटि प्रधानमन्त्री हुँदा मैले बोलेको थिएँ, तर मैले प्रधानमन्त्री छोडेपछि त्यो आर्थिक सहयोग भएन भनेर मलाई सुनाउनु भयो। यो पटक अहिलेसम्म दिएको भन्दा बढी रकम दिनेछ र मैले दिनेछु, यो विश्वास तपाईहरुलाई दिलाउँदै बिदा हुन्छु। समारोहमा तमु समुदायले आफ्नो संस्कृति झल्किने खालका झाँकीहरू सहितको नृत्य प्रस्तुत गरेका थिए। प्रधानमन्त्री दाहालले तम्बु समुदायको सांस्कृतिक झाँकीलाई जीवन बाँच्ने राष्ट्रिय पहिचानको मौलिक परम्पराको रूपमा चित्रण गर्नुभएको थियो। प्रधानमन्त्री नियुक्त भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिन दुई छिमेकी मुलुक बीच होडबाजी नै चलेको छ। टेलिफोनबाट सुरु भएको बधाई सन्देश ट्विट हुँदै लिखित सन्देशसम्म पुगेको छ। तर प्रधानमन्त्री प्रचण्डले सुरुमा भारतले बधाई दिएकाले आफ्नो विदेश भ्रमण भारतबाट सुरु हुने बताउनु भएको छ। किन प्रधानमन्त्रीले भारत नै रोज्नु भयो त? के प्रधानमन्त्रीमा भारत मोह बढेको हो? एक रिपोर्ट। एमाले सहित 7 दलको समर्थनमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि उहाँको भारत मोह र भारतको प्रचण्ड मोह अलि बढी नै देखिन थालेको छ। प्रधानमन्त्री नियुक्त भएर बाहिरिँदै गर्दा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पहिलोपटक टेलिफोन गरी प्रचण्डलाई बधाई दिनुभएको थियो। त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट गर्दै प्रधानमन्त्री भएकोमा प्रचण्डलाई बधाई दिनुभयो। जुन कुरा प्रधानमन्त्रीले भारतीय एक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पनि बताउनु भएको छ। उहाँले भारतले सुरुमै बधाई दिएकाले आफ्नो पहिलो विदेश भ्रमण भारतबाट हुने समेत बताउनु भएको छ। जब मैं प्रधानमंत्री के रूप में राष्ट्रपति के यहाँ से निकल रहा था, पहला मुझे कंग्रेचुलेशन आया भारतीय राजदूत की तरफ से
एक्सेलेंसी भारतीय राजदूत ने किया, न मैंने कहा कि आप ही पहला डिप्लोमेट है जिसने कंग्रेचुलेट किया। उसके तुरंत बाद प्रधानमंत्री मोदी जी का ट्वीट आया और बधाई करके और नेपाल भारत संबंध को और मजबूत करने की अपेक्षा के साथ वो पहले प्रधानमंत्री थे जिसने मुझे कंग्रेचुलेट किया। और ये भी संयोग की बात कही है या ये है कि ये पहला ये इंटरव्यू भी मैं आपसे और भारतीय इस चैनल को ही मैं दे रहा हूँ, इसलिए मुझे बहुत खुशी और गर्व है। मुझे लगता है कि लास्ट टाइम जब मैं भारत विजिट में था, बहुत खुले दिल से, खुले दिमाग से बहुत सारी विषय में हमारी बातचीत हुई है और नेपाल भारत संबंधों को आगे बढ़ाने के संदर्भ में दोनों देशों की जेन्युइन कंसर्न को एक दूसरे मिल के संबोधन करना चाहिए। हम मिल के करेंगे, ये एक बहुत बड़ा कमिटमेंट वहाँ पे दिखाई दिया था। तर नेपालमा अकस्मात वामपन्थी गठबन्धन सरकार बनेपछि काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तव दिल्ली जानुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भए लगतै आइतबार राजदूत दिल्ली जानुभएको हो। राजदूत नेपालको विकसित राजनीतिक घटनाक्रमबारे जानकारी गराउन नयाँ दिल्ली जानुभएको हो। राजदूत नेपाल विकसित राजनीतिक घटनाक्रमबारे जानकारी गराउन नयाँ दिल्ली जानुभएको अनुमान गरिएको छ, जसका कारण प्रधानमन्त्रीको शपथमा राजदूत श्रीवास्तव उपस्थित हुनु समेत भएको थिएन। राजदूत श्रीवास्तवले टेलिफोनबाट बधाई र प्रधानमन्त्री मोदीले ट्वीट सन्देश मात्र सीमित रहेन। शुक्रबार त भारतीय प्रधानमन्त्री मोदीले पठाएको बधाई सन्देश नै हाम्रा प्रधानमन्त्रीलाई प्राप्त भयो। प्रधानमन्त्री निवास बालुवाटार पुगेर राजदूत श्रीवास्तवले लिखित सन्देश हस्तान्तरण गर्नुभएको छ। लिखित सन्देश प्राप्त भएपछि प्रधानमन्त्रीको सचिवालयले भनेको छ, सम्मानीय प्रधानमन्त्रीज्यूसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ। भेटवार्ताका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले पठाउनु भएको बधाई पत्र राजदूत श्रीवास्तवले प्रधानमन्त्रीज्यू समक्ष हस्तान्तरण गर्नुभएको थियो। भेटमा नेपाल भारत बीचको सम्बन्धलाई अझ मजबुत बनाउने बारेमा छलफल भएको थियो। यसअघि बिहिबार नेपालका लागि अमेरिकी राजदूत DR थम्सनले पनि भेट गर्नुभएको थियो। त्यसअघि चिनिया दूतावासले प्रचण्ड प्रधानमन्त्री नियुक्त भएकै दिन चीनका विदेश मन्त्रालयकी प्रवक्ता माओ निङले बधाई दिनुभएको थियो। यसै शुक्रबार चीनले पनि प्रधानमन्त्री प्रचण्डलाई बधाई सन्देश पठाउँदै साथ र सहयोग रहने बताएको छ। शुक्रबार चिनिया प्रधानमन्त्री ली खच्याङले बधाई सन्देश पठाउँदै चीनको पूर्ण साथ रहने बताउनु भएको हो। प्रधानमन्त्री लीले प्रचण्डलाई लिखित बधाई सन्देश शुक्रबार चिनिया दूतावासका अधिकारीले प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गरेका थिए। सन्देशमा नेपालको स्थायित्व, विकास र समृद्धि चीनको साथ रहने उल्लेख छ। प्रधानमन्त्री भएपछि छिमेकी मुलुकले बधाई सन्देश दिनु स्वाभाविक हो, तर यहाँ प्रधानमन्त्रीले सुरुमा भारतमा टेलिफोन गरी बधाई दिएको भन्दै विदेश भ्रमण भारतबाट सुरु गर्ने भन्ने अभिव्यक्तिमा हो। कांग्रेससँग गठबन्धन रहेका बेलामा एमाले अध्यक्ष KP शर्मा ओलीले प्रचण्डमाथि दक्षिणपन्थीको आरोप लगाउँदै आउनु भएको थियो अनि भारतको सल्लाहमा कम्फर्टेबल सरकार गठन गरेको आरोप प्रचण्डमाथि एमालेले लगाएको थियो। छिमेकी हाम्रा लागि समान हुनुपर्छ र व्यवहार पनि समान, तर पुलुङ्कित भएर भारतको मोह भए जसरी प्रधानमन्त्रीले चाहिँ कुरा र व्यवहार नगर्ने हो कि? ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन। मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। शुक्रबार जनकपुर स्थित प्रदेश सभामा ज्येष्ठ सदस्यको हैसियतले प्रदेश सभा सदस्य गोविन्द बहादुर न्यौपानेले नवनिर्वाचित प्रदेश सभा सदस्यहरूलाई शपथ गराउनु भएको हो। मध्य प्रदेश सभामा एमालेले प्रत्यक्षतर्फ 15 र समानुपातिक तर्फ 8 गरी 23 सिट पाएर पहिलो दल बनेको छ। यस्तै नेपाली कांग्रेस प्रत्यक्षतर्फ 13 र समानुपातिकमा 9 गरी 22 सिट पाएर दोस्रो, जनता समाजवादी पार्टी प्रत्यक्षमा 9 र समानुपातिकमा 7 गरी 16 सिट पाएर तेस्रो, जनमत पार्टी प्रत्यक्षमा 6 र समानुपातिकमा 7 गरी 13 सिट सहित चौथो दल बनेको छ। जनकपुर स्थित प्रदेश सभामा नवनिर्वाचित प्रदेश सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रदेश सभा सदस्य पद को कामकाज प्रचलित कानून को अधीन में रही मुलुक र जनता को सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी इमान्दारी साथ गर्नेछु। सो क्रममा नेकपा माओवादी केन्द्रका 2 सांसदले शपथ लिन पाएन। समानुपातिकतर्फ निर्वाचित सप्तरीकी मालाकन्द र मोहम्मद रजी हैदरलाई अदालतको आदेशका कारण शपथ ग्रहण नगराइएको प्रदेश सभा सचिवालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश सभाका ज्येष्ठ सदस्य मानबहादुर रावलले प्रदेश प्रमुख देवराज जोशीबाट शपथ ग्रहण गर्नुभएको छ। रावलले शुक्रबार बिहान प्रदेश प्रमुखको कार्यालयमा आयोजित कार्यक्रममा शपथ ग्रहण गर्नुभएको हो। रावलले अब प्रदेश सभा भवनमा अन्य 52 जना प्रदेश सभा सदस्यहरूलाई शपथ खुवाउने हुने भएको छ। शपथ ग्रहण सकिएपछि प्रदेश सभा सचिवालय परिसरमा चियापान तथा बधाई ज्ञापन कार्यक्रम समेत आयोजना गरिएको थियो। नेकपा एकीकृत समाजवादीले स्थायी कमिटी बैठक बोलाएको छ। बैठक शनिबार बिहान 11 बजे पार्टी कार्यालयमा बस्ने भएको हो। बैठकमा पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा छलफल हुने र चुनावको समीक्षा गरिने पार्टीले जनाएको छ। सरकारमा सहभागी हुने नहुने र अब पार्टीले चाल्नुपर्ने कदमका बारेमा अध्यक्ष माधव कुमार नेपालले जिल्ला तहबाटै सुझाव सङ्कलन गर्नुभएको छ। नेकपा एमालेका सांसद तथा पूर्व पर्यटन मन्त्री योगेश कुमार भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा राज्यकै निकायहरूले अवरोध गरेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको एभिएसन मिट 2022 कार्यक्रममा बोल्दै पूर्व पर्यटन मन्त्री भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा राज्यकै निकायहरूले अवरोध गरेको बताउनु भएको हो। उहाँले राज्यकै निकायले निजगढ जस्तो विमानस्थल आयोजनालाई रोक्नु दुःखद रहेको बताउनु भयो। भट्टराईले राज्यका कतिपय निकायहरूले विमानस्थलको विषयमा बुझ्न नसकेको बताउनु भयो। उहाँले वातावरण सम्बन्धी चासो भएको निकायले अर्को क्षेत्रमा हस्तक्षेप गरिरहेको आरोप लगाउनु भयो। व्यक्तित्वहरू नै यहाँ अगाडि हुनुहुन्छ, तर नेपालमा कता कता एउटा कन्स्पिरेसी थ्योरी छ जसले हामीले चाहेको काम गर्न दिँदैन। तर यो निजगढ विमानस्थल त्यही कन्स्पिरेसी थ्योरीको शिकार भएको छ। नेपालका राज्य संयन्त्रका कतिपय निकायहरूले बुझिरहेका छैनन्। जसले जे काम गर्नुपर्ने हो त्यो काम गरिरहेका छैनन्। वातावरणको चासो हुनेले अर्काको क्षेत्रमा हस्तक्षेप गरिरहेको छ। न्याय निरूपण गर्नुपर्नेले पुतली गर्न हिँडिरहेको छ। यस्ता बडा रोचक घटनाहरू नेपालमा हामी देखिरहेका छौँ। त्यस्तै पूर्व पर्यटन मन्त्री जितेन्द्र नारायण देवले हवाई यात्रुहरूलाई बाहिर राखेर हवाई नीति बनाएर कार्यान्वयनमा लगियो भने नेपालको हवाई उडान क्षेत्र समस्यामा पर्न सक्ने बताउनु भयो। उहाँले सरकारले नेपालको हवाई उडान क्षेत्रलाई नीतिगत रूपमा अगाडि बढाउँदा आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा आकर्षण बढ्न सक्नुपर्ने बताउनु भयो। उहाँले सरकारले त्यसतर्फ ध्यान दिएमा मात्रै नागरिक उड्डयनले सामाजिक तथा आर्थिक विकासमा योगदान गर्न सक्ने बताउनु भयो। नेपालको सन्दर्भमा नेपालिज एभिएसनको धेरै ठुलो महत्त्व छ। बेसिकली यसको फन्डामेन्टली यसको महत्त्व त इकोनोमिक सस्टेनेबल इन्क्लुसिभ इकोनोमिक डेभलपमेन्टको सन्दर्भमा ग्रोथको सन्दर्भमा त छँदैछ, तर यसका अरू पनि आयामहरू छन्। त्यो हिसाबले हामीले यो सेक्टरलाई नेपाल गभर्मेन्टले यो सेक्टरलाई विशेष ध्यान दिएर एभिएसन सेक्टरलाई विशेष ध्यान दिएर पोलिसीहरूलाई अगाडि बढाउनुपर्छ। उहाँले हवाई उडान क्षेत्रलाई नेपालको जीडीपी र अर्थतन्त्रमा ठूलो योगदान गर्ने उद्योगको रूपमा बुझ्न नसकिएको बताउनु भयो। उहाँले नेपालमा हवाई उडान क्षेत्रको धेरै ठूलो महत्त्व रहेको बताउनु भयो। अब पालो भएको छ ब्रेक अघि हेडलाइन्स न्यूज। तम्बु समुदायको पहिचान नेपालमा मात्रै नभई विश्वभर फैलिएको प्रधानमन्त्री दाहालको भनाई। सरकारले गर्दै आएको आर्थिक सहयोग बढाउने प्रतिबद्धता।
नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई लिखित बधाई सन्देश दिन दुई छिमेकी मुलुक बीच होडबाजी, प्रधानमन्त्रीको भारत मोह भने कायमै। मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्यले लिए पद तथा गोपनीयताको शपथ, 2 जना प्रदेश सभा सदस्यहरूको शपथ ग्रहणमा रोक। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा राज्यकै निकायहरूको अवरोध रहेको पूर्व पर्यटन मन्त्री भट्टराईको आरोप, विमानस्थल जस्तो आयोजनालाई रोक्नु दुःखद रहेको भनाई। निर्मला कुर्मी र नकुनी धोबीको न्यायका लागि अधिकारकर्मी खान सहितको समूहद्वारा तेस्रो चरणको धरना, हत्याको घटनामा न्यायिक आयोग गठन गर्नुपर्ने माग। म्यानमारको सैन्य अदालतद्वारा नेता आङ सान सुकीलाई थप 7 वर्ष जेल सजाय सुनायो, जेल सजायको समय 33 वर्ष पुग्यो। र 2 ताइक्वान्डो सङ्घलाई खारिज गर्दै नयाँ सङ्गठन गरेपछि विवाद, ताइक्वान्डोका सबै पक्षलाई महासङ्घमा आबद्ध भएर निकास खोज्न नेपाल ताइक्वान्डो महासङ्घको आग्रह। ब्रेकपछि पुनः स्वागत छ बाँकी न्युज। नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 संसदीय दलको नेतामा उद्धव थापा निर्वाचित हुनुभएको छ। आज भएको काङ्ग्रेस संसदीय दलको निर्वाचनमा थापा 18 मत ल्याई विजयी भएको निर्वाचन समितिका संयोजक रमेशचन्द्र रायमाझीले जानकारी दिनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहनुभएका केदार कार्कीले 9 र पार्टीका केन्द्रीय सदस्य अमृत अर्यालले 2 मत ल्याउनु भएको छ। प्रदेश 1 प्रदेश सभामा काङ्ग्रेसका 29 सदस्य हुनुहुन्छ। बाँकेकी निर्मला कुर्मी र नकुनी धोबीलाई न्याय नदिएको भन्दै अधिकारकर्मी रुबी खान सहितको समूहले काठमाडौँको माइती घरमा तेस्रो चरणको धरना थालेका छन्। उहाँहरूले 4 बुँदे माग सहित काठमाडौँको माइती घरमा धरना सुरु गर्नुभएको हो। निर्मला कुर्मी हत्याको घटनामा न्यायिक आयोग गठन गर्नुपर्ने न्यायिक आयोगतर्फ कुर्मीको तमसुकमा भएको सही छाप चेक गरिनुपर्ने, मुद्दालाई अदालतसम्म पुर्याउनु पर्ने र महिला आन्दोलनकारीको सुरक्षाको प्रत्याभूति गराउनुपर्ने माग सहितको तेस्रो चरणको आन्दोलन सुरु गरेको अधिकारकर्मी रुबी खानले बताउनुभयो। उहाँले सरकारले आन्दोलनकर्मीहरूसँग 2 पटक वार्ता गरेको तर पनि मुद्दामा अदालतसम्म पुर्याउन नसकेको बताउनुभयो। उहाँले प्रहरी नै अपराधीको रक्षा गरिरहेको भन्दै आपत्ति जनाउनु भयो। दोस्रो चरणमा हामी पुनः यहाँ 42-43 दिनसम्म हामी चाहिँ दोस्रो चरणको आन्दोलनमा हामी यहाँ बस्छौँ। तर यो सबै गरिरहँदाखेरि अहिलेसम्म पनि एउटा महिला जो विधवा हुनुहुन्थ्यो, जो एकल हुनुहुन्थ्यो, जो श्रीमान गुमाए कि महिला हुनुहुन्थ्यो जो चाहिँ 2टा बच्चाको पनि शङ्कास्पद मृत्यु को रहस्यमा चाहिँ बाँच्न बाध्य हुनुहुन्थ्यो र उहाँको सम्पत्ति नै उहाँको लागि एउटा श्राप बने जस्तै भयो। घटनापछि न्यायको माग गर्दै पहिलो पटक उनीहरू नेपालगञ्जबाट 20 दिनको पैदल यात्रा गर्दै काठमाडौँ आएका थिए। उनीहरूले माइती घरमा 19 दिन धरना दिएका थिए। गृह मन्त्रालयले घटनाको छानबिन गर्ने प्रतिबद्धता जनाएपछि उनीहरूले धरना तोडिएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएसँगै नेपाली वायु सेवा कम्पनीहरू उत्साहित भएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा माइती घर जनवरी 1 तारिखदेखि व्यावसायिक उडान हुने भएसँगै नेपाली वायु सेवा कम्पनीहरू उत्साहित देखिएका हुन्। न्युज नेपालसँग कुरा गर्दै उहाँले अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय स्तरमा आवश्यक सबै सेवा सुविधाहरू रहेको पनि बताउनुभयो। उहाँले यति एयरलाइन्सले विमानस्थल सञ्चालनमा आएसँगै 10
उडान थप्ने तालिका तयार पारेको पनि बताउनुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल टाढा भएकाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हुने सडक र ट्राफिक समस्या सरकारले तत्काल हल गर्नुपर्ने बताउनुभयो। एयरपोर्टभन्दा अलिकति टाढा छ, त्यो टाढा हुँदाखेरि त्यो एयरपोर्ट टाढा भयो भनेर समस्या होइन कि एयरपोर्टमा जाने बाटोहरू चाहिँ त्यो एकदम साँघुरो छ, ट्राफिक अस्तव्यस्त छ, त्यहाँ ट्राफिकको सङ्ख्या अबुक भएको जस्तो देखिन्छ होइन। अब ठुलो दुर्घटना हुन सक्ने सम्भावनाहरू धेरै देखिन्छ त्यहाँ, किनभने पोखराको ट्राफिक व्यवस्था चाहिँ मिलाउनै पर्ने देखिन्छ, बाटोहरू राम्रो छैन। त्यस्तै बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सुचारू हुँदा उत्साहित भएको बताउनुभयो। उहाँले बुद्धले पोखराबाट गर्ने सम्पूर्ण उडान अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्ने सम्पूर्ण तयारी गरेको बताउनुभयो। ठ्याक्कै हामीले 22 डिसेम्बरमा चाहिँ हामीले डेमो उडान भरेका थियौँ र त्यो एउटा प्राविधिक दृष्टिकोणले पनि सबै तरिकाले चाहिँ परीक्षण चाहिँ हाम्रो सफल भएको थियो र अब हामी जनवरी 1 देखि अहिले हाल साबिक भइरहेको विमानस्थल होइन कि नयाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हामी हाम्रा सम्पूर्ण पोखराबाट हुने सम्पूर्ण उडानहरू हामी त्यहाँबाट उडानहरू भर्न गइरहेका छौँ। प्रवक्ता कर्णले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदा यात्रु र पर्यटकहरूलाई समेत सहजता हुने बताउनुभयो। पर्यटकहरू भित्र्याउँदै लिम्बू समुदायको ऐतिहासिक संस्कृति प्रचार प्रसार प्रवर्धन गर्ने उद्देश्यले 5 थरको सदरमुकाम फिदिममा मेला तथा मिनी म्याराथन प्रतियोगिता सुरु भएको छ। फिदिम नगरपालिका वडा नम्बर 4 तुम्हामलुङ परिसरमा सुम्जिरी आम्बेपज संरक्षण एवं विकास प्रतिष्ठानको आयोजनामा मेला तथा 5औं मिनी म्याराथन प्रतियोगिता सुरु भएको हो। मेलामा आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउँदै ऐतिहासिक संस्कृति लिम्बू समुदायको सांस्कृतिक पालम धान नाच हाकपारे नाचको उत्थान प्रवर्धन गर्न उद्देश्यले चासोक मेला र सञ्चालन गरिएको फिदिम 4 का वडा अध्यक्ष उपेन्द्र लाबतीले बताउनुभयो। यसपालि पनि चासोक मेला औँसी 13 गतेदेखि 22 गतेसम्म सञ्चालन भइरहेछ। यसमा विभिन्न सदा चाहिँ यही केलाङ प्रतियोगिता, पालाम प्रतियोगिता, हाकपारे प्रतियोगिता जस्ता कार्यक्रमहरू छन् भने खेलकुदमा ब्याडमिन्टन प्रतियोगिता, सुम्मालु 5औं सुम्मालु मिनी म्याराथन जस्तै अहिले यो मेलामा रमाइलो मेलाका पिङ केटाकेटीले खेल्ने नाउ जस्ता विभिन्न रमाइलो मेलाहरू पनि उपलब्ध छन्। फिदिम नगरपालिका 4 सुमहाङलुङ गढीमा फिदिमका आलागैडी ओरालसाल बस पार्क शनिबार मन्दिर हुलाक लाइन जिल्ला प्रहरी कार्यालय हुँदै पुनः सामलुङ पुग्ने म्याराथनको रुट तय भएको आयोजकले जनाएको छ। पुस 22 गतेसम्म चल्ने मेला अवधिभर मौलिक खानाका परिकारको स्टल राखिएको तथा रोटे पिङ सहितका मनोरञ्जनात्मक गतिविधिहरू सञ्चालन भएको छ। नेपाल सरकारका मुख्य सचिव शंकर दास बैरागीले हवाई उड्डयन नीति नियमन निकाय र स्रोत मिलाएर प्रस्ताव ल्याए प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको एभिएसन मिट 2022 का क्रममा बोल्दै मुख्य सचिव बैरागीले नागरिक उड्डयन प्राधिकरण र पर्यटन मन्त्रालयले हवाई उड्डयन नीति नियमन निकाय र स्रोत गरी 3 विषय मिलाएर प्रस्ताव ल्याए प्राथमिकता दिएर अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले हवाई उड्डयन नीति परिमार्जन गर्नुपर्ने विषय उठिरहेको बताउनु भयो। उहाँले पछिल्लो समय हवाई उडान हेर्ने निकायहरू फरक हुनुपर्छ भन्ने विषयमा धेरै बहस भए पनि निष्कर्षमा नपुगेको बताउनु भयो। मुख्य सचिव बैरागीले नियमन निकाय नियमन कानुनको पालना भए नभएको हेर्न महत्त्वपूर्ण खम्बा भएको बताउनु भयो। ब्याकअप चाहिन्छ नि, पोलिसी चाहिन्छ, कानुन चाहिन्छ। त्यसले इन्स्टिट्युसनल भनेको रुल्स रेगुलेसन्सदेखि लिएर एउटा समग्रतामा सबै कुराहरूलाई गभर्न गर्ने एउटा म्यानेजमेन्टको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि एउटा एकदमै महत्त्वपूर्ण पिलर हो जस्तो मलाई लाग्छ। त्यसपछि थर्ड कुरा भनेको रिसोर्सेस, त्यो भनेको इन्टेलेक्चुअल पनि हो मटेरियल पनि हो। इन्टेलेक्चुअल रिसोर्सेस कम्स फ्रम क्वालिफाइड म्यान पावर, एउटा चाहिँ विज्ञ जनशक्तिबाट आउँछ भने अरू मटेरियल रिसोर्सेस भनेको हामीले
आर्थिक स्रोतहरू होला, अरू भौतिक साधनहरू होला, त्यसलाई पर्याप्त व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले हवाई इन्धनको मूल्य तत्कालै समायोजन गर्नुपर्ने बताउनु भयो। महानिर्देशक अधिकारीले नेपाल आयल निगमले हवाई इन्धनमा अधिक नाफा लिएकाले हवाई भाडा महँगिएको बताउनु भयो। ट्रान्सपोर्टको महत्त्व चाहिँ नेपाल जस्तो जियोग्राफी भएको देशमा, त्यो पनि ल्यान्डलक्ड कन्ट्रीमा धेरै महत्त्वपूर्ण छ। हामीले हाम्रो बिजनेस पनि रोडबाट होइन, हाम्रो चाहिँ एयर ट्रान्सपोर्टबाट गर्ने, कार्गोबाट गर्ने, क्वालिटीका चिजहरू ट्रान्सपोर्ट गर्ने, त्यो बिजनेसको मोडल पनि त्यो अवस्थामा हुनुपर्छ जस्तो लाग्छ अहिले। त्यस कारणले यो हवाई नीतिको चाहिँ समीक्षा गर्नुपर्छ, नीतिमै हामी इन्टरभेन्सन गर्नुपर्छ। उहाँले नेपालको हवाई नीति विमानस्थलहरूको नम्बर बढाउने तर जहाजको नम्बर बढाउनेतर्फ भने ध्यान नभएको बताउनुभयो। उहाँले हवाई क्षेत्रको विकास सरकारको हवाई नीतिको कारण हुन नसकेको बताउनुभयो। अब पालो बिजनेस न्युजको। ठमेल पर्यटन विकास परिषदले अङ्ग्रेजी नयाँ वर्ष 2023 को अवसरमा न्यू इयर इभ तथा ठमेल सडक महोत्सव गर्ने भएको छ। परिषदले शुक्रबार पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै ठमेल पर्यटक विकास र पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले सबै किसिमका व्यवसायहरूलाई मध्यनजर गरेर ठमेलको पर्यटन प्रबन्धनका लागि सडक महोत्सव आयोजना गरेको बताउनुभयो। उहाँले अङ्ग्रेजी नयाँ वर्षको कार्यक्रममा 1 लाख दर्शक भित्र्याउने अपेक्षा गर्नुभयो। 1 लाख दर्शकहरूको व्यवस्थापनका लागि पनि आवश्यक तयारी गरिरहेको बताउनुभयो। उहाँले ठमेललाई पर्यटकीय नगरीको रूपमा सरकारले घोषणा गर्नुपर्ने बताउनुभयो। उहाँले ठमेललाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय नगरी बनाउन राज्यले पूर्वाधार विकासमा पनि जोड दिनुपर्ने बताउनुभयो। ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गरिनुपर्छ र अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय नगरी बनाउनको लागि ठमेललाई त्यो अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय नगरी बनाउनको लागि राज्यले चाहिने पूर्वाधारहरूको व्यवस्था गर्नुपर्छ र त्यो ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलसँग सहकार्य गरेर यी कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भनेर भोलिको हाम्रो मूल उद्देश्य पनि ठमेल क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय नगरी बनाउनको लागि विशेष पर्यटकीय क्षेत्र घोषणा गरिदिनु पर्यो भनेर ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल र ठमेल क्षेत्रमा भएका सम्पूर्ण व्यवसायी तथा घरधनीहरूको यो माग छ। यसलाई चाहिँ यहाँहरूले जोड दिनुहोला। न्यू इयर इभ तथा ठमेल सडक महोत्सव 2079 साल पुस 16 गते शनिबार ठमेल केशर महल सञ्चय कोष अगाडि साँझ 5:30 बजेबाट सुरु भई मध्यरातिसम्म सञ्चालन हुनेछ। कार्यक्रमको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुहुने आयोजकले जनाएको छ। महोत्सवमा नेपाली मौलिक कला, संस्कृति, सांस्कृतिक र साङ्गीतिक कार्यक्रम, ठमेलका व्यवसायीहरूले उत्पादन गरेका विभिन्न सामग्रीहरूको प्रदर्शन हुनेछ। परिषदले न्यू इयर इभ तथा ठमेल सडक महोत्सवका लागि आवश्यक तयारी पूरा भइसकेको जनाएको छ। अब पालो इन्टरनेसनल न्युजको। म्यानमारको सैन्य अदालतले नेता आङ सान सुकीलाई थप 7 वर्ष जेल सजाय सुनाएको छ। यसैसँगै उनको कुल जेल सजाय 33 वर्ष पुगेको छ। चुनाव जितेर आएकी सुकीलाई सैन्य सरकारले 2021 फेब्रुअरीदेखि नजर बन्दमा राखेको थियो। उनीमाथि 19 आरोप लागेको थियो। यसबारे 18 महिना लामो अनुसन्धान सुनवाई चल्यो। गत साता मात्र संयुक्त राष्ट्रसङ्घले सुकीलाई रिहा गर्न आग्रह गरेको थियो, तर शुक्रबार अन्तिम 5 आरोपमा सजाय सुनाइएको छ। बीबीसीका अनुसार एक अदालतले सरकारका एक मन्त्रीले हेलिकप्टर भाडामा लिँदा नियम पालना नगरेको भन्दै उनलाई भ्रष्टाचारमा दोषी ठहर गरेको छ। 77 वर्षीय नोबेल पुरस्कार विजेता सुकीले आफ्नो जीवनको लामो समय राजधानी नेपिडो स्थित घरमा नजर बन्दमा बिताएकी छिन्। अब पालो स्पोर्ट्स न्युजको।
राष्ट्रिय खेलकुद परिषद राखेपबाट गठित नेपाल ताइक्वान्डो महासङ्घले नेपालको ताइक्वान्डोका सबै पक्षलाई महासङ्घमा आबद्ध भएर निकास खोज्न आग्रह गरेको छ। नेपाल ताइक्वान्डो महासङ्घले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरेर एउटै प्रकृतिका सङ्घलाई महासङ्घमा आबद्ध हुन आग्रह गरेको हो। महासङ्घले यसअघि अस्तित्वमा रहेका नेपाल ताइक्वान्डो सङ्घ र राष्ट्रिय ताइक्वान्डो सङ्घलाई महासङ्घको छातामा आउन र निर्वाचनबाट नयाँ नेतृत्वको चयनमा सहभागी हुन आग्रह समेत गरेको छ। कानुन विपरीत राखेपले सङ्घ खारेज गरेको भन्दै सर्वोच्च अदालतमा नेपालको ताइक्वान्डो सङ्घको मुद्दा विचाराधीन रहेकै अवस्थामा महासङ्घले पत्रकार सम्मेलन मार्फत आफ्नो विचार स्पष्ट पारेको हो। राखेपले एउटै प्रकृतिका दुवै ताइक्वान्डो सङ्घलाई खारेज गर्दै नयाँ सङ्घ गठन गरेपछि विवाद अहिले चर्किएको छ। दुई मध्येको एक सङ्घले राखेपको निर्णयलाई स्वागत गर्दै अगाडि बढ्ने बताएको छ भने राष्ट्रिय ताइक्वान्डो सङ्घले राखेपको निर्णय कानुन विपरीत भएको भन्दै अदालतमा पुगेको हो। यस्तै आफ्ना पदाधिकारी समावेश नगरी गठन गरेको विरोध गर्दै आएका छन्। नेपाल ताइक्वान्डो सङ्घले आफू खुसी तरिकाले सङ्घ चलाइएको र कुनै पनि प्रतियोगिता आयोजना नगरेको आरोप लगाउँदै आएको छ। विश्व फुटबलमा एक स्थापित नाम हो पेले। 23 अक्टोबर 1940 ब्राजिलको स्टेट अफ मिनिस गैरेसमा जन्मेको पेलेको सन् 2022 डिसेम्बर 29 निधन भएको छ। फुटबलका सर्वकालीन महानायक ब्राजिलले गुमाएको छ। एक रिपोर्ट। पेले अर्थात् फुटबलका जादुगर अब सम्झनामा मात्रै रहनेछन्। फुटबलका स्टार पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। पेलेको उपचारका क्रममा साओ पाउलोमा निधन भएको हो। उनी क्यान्सर तथा मृगौला र मुटुसँग सम्बन्धित समस्याबाट पीडित थिए। फुटबलमा कालो हिराको उपनामबाट परिचित पेले वास्तवमा फुटबल खेल्न तथा विश्वकप जित्नका लागि नै जन्मिएका थिए। ब्राजिलको सानो सहर मिनास गेराइसमा 1940 अक्टोबर 23 उनको जन्म भएको थियो। उनको पुरा नाम एडिसन एरेन्ट्स डो नासिमेन्टो हो। पेलेले ब्राजिललाई सन् 1958, 1962 र 1970 विश्वकपको उपाधि दिलाएका थिए। उनी 3 विश्वकप जित्ने एक मात्र खेलाडी हुन्। उनलाई सन् 2000 फिफा प्लेयर अफ द सेन्चुरीको पदक दिइएको थियो। ब्राजिल देश नै सबैतिर चिनिनु र लोकप्रिय हुनु पछाडि फुटबल र पेलेलाई कारण मानिन्छ। पेलेसँग विश्व फुटबलका धेरै अद्वितीय कीर्तिमान पनि जोडिन्छ, जस्तो कि उनले विश्व कीर्तिमान 1281 गोल गरे, 1363 खेल खेलेर उनले किशोर खेलाडीका रूपमा ब्राजिल क्लब सन्तोसबाट खेल जीवन सुरु गरेर र न्युयोर्क कसमासमा पुगेर त्यसलाई पूर्णविराम लगाए। उनले जहाँ जति खेले त्यहाँ सबैको मनमा रहन सफल रहे। सानोमा साओ पालोको बारु एफसीबाट खेल्न सुरु गरेका पेले लगत्तै सान्तोससँग आबद्ध भएका थिए। सन् 1990 पेलेले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई देशको सन् 1994 को चुनावमा राष्ट्रपतिमा प्रतिस्पर्धा गर्न आफूले रुचाइरहेको बताएका थिए। त्यो अवसर कहिल्यै आएन। यद्यपि उनी राजनीतिमा प्रवेश गरेर सन् 1995 देखि सन् 1998 ब्राजिलको खेलकुद मन्त्री बने। उनको निधनमा विश्वभरबाट शोक व्यक्त भइरहेको छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। तम्बु समुदायको पहिचान नेपालमा मात्रै नभई विश्वभर फैलिएको प्रधानमन्त्री दाहालको भनाई। सरकारले गर्दै आएको आर्थिक सहयोग बढाउने प्रतिबद्धता। नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई लिखित बधाई सन्देश दिन दुई छिमेकी मुलुक बीच होडबाजी। प्रधानमन्त्रीको भारत मोह भने कायमै। मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्यले लिए पद तथा गोपनीयताको शपथ। 2 जना प्रदेश सभा सदस्य
को शपथ ग्रहणमा रोक। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा राज्यकै निकायहरूको अवरोध रहेको पूर्व पर्यटन मन्त्री भट्टराईको आरोप। विमानस्थल जस्तो आयोजनालाई रोक्नु दुःखद रहेको भनाए। निर्मला कुर्मी र नकुनी धोबीको न्यायका लागि अधिकारकर्मी खान सहितको समूहद्वारा तेस्रो चरणको धरना। हत्याको घटनामा न्यायिक आयोग गठन गर्नुपर्ने माग। म्यानमारको सैन्य अदालतद्वारा नेता आङ सान सुकीलाई थप 7 वर्ष जेल सजाय सुनायो। जेल सजायको समय 33 वर्ष पुग्यो। र 2 ताइक्वान्डो सङ्घलाई खारेज गर्दै नयाँ सङ्घ गठन गरेपछि विवाद। ताइक्वान्डोका सबै पक्षलाई महासङ्घमा आबद्ध भएर निकास खोज्न नेपाल ताइक्वान्डो महासङ्घको आग्रह। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।